फोटोसुटहरू हुँदै रहेछ यहाँ आन्टीहरूको है। हामी चाहिँ बाटोमा रमाइलो गर्नलाई है आएको थियो होइन। लास्ट हिँड होइन, लास्ट रमाइलो अनि राम्री राम्री पनि देख्नुहुन्छ होइन त्यहाँनिर। सो अलराइट सबैजना होइन। अब हामीहरू पनि 85 किलोमिटर चाहिँ अब हेर त आम्मामा कत्रो लामो हो है। अब हामीहरू यहाँबाट जान्छौँ। सो दिदीहरू अति नै छ भने यो कुन ठाउँ पर्छ? चिउरी। ए हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल गाइस। सबैजना होप सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ अलिकति टाढैको सवारी हुँदैछ। सो म कपडाहरू पनि प्याक गर्छु, म पनि रेडी भइसक्यो अब। अनि आज म र अङ्कल जाँदैछौँ। अनि त्यो साइडबाट दुईवटा भाइ अनि अङ्कल हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीहरू एकछिनमा म अरू कुराहरू सब देखाउनेछु है त। स्टे ट्युन गाइज। सो हाम्रो ब्याग पनि प्याक भइसक्यो अब। अनि सोनिया बेबी राम्रोसँग बस्नु ल है। राम्रोसँग पढ्ने कि नै? राम्रोसँग पढ्नु ल, म फोन गर्छु बिच बिचमा है त। अब भने हामीहरू एकछिनमा सबैलाई टिका लगाइदिन्छ। अनि त्यो कारणले अब नानी बाबुले टिका लगाइदिनु लागेको छ। अनि एकछिनमा म पनि टिका लगाउँछु। अनि त्यसपछि हामी यहाँबाट निक्लिन्छौँ। उता भाइहरू पर्खिरह अङ्कलहरू। सो अब म टिका लगाउँछु। सो बाउ छोराको यात्रा शुभ रहोस् खै त गरौँ है त। सो अब हामी यहाँबाट निक्लिन्छौँ है त। सो अलराइट, हाम्रो ब्याग पनि प्याक भइसक्यो होइन। ठ्याक्क जानको लागि रेडी भइसक्यो। अनि त्यसपछि बा केही भन्नु छ? राम्रोसँग बस्नु होला है। ल बाई ल, राम्रोसँग बस्नु होला ल। हाम्रो सेन भयो, उहाँले हेलमेट लगाइसक्नु भयो। अब एकछिनमा आउनुहुन्छ उताबाट दुईजना। के भन्नु बा? ल बाई बाई, हुन्छ हस् हस्। भाइ पनि रेडी भएर आइसके। अब त्यसपछि खै त बुवा खै त हो त्यो त धुवाउ कि नै बाइक हो, त्यो भइहाल्छ कि अहिले जाँदै। बाइक खोइ त अनि निकाल न बाइक, जाऊ। नानी बाबुहरूले हेर्दैछन् माथिबाट। हो यो चाहिँ मेरो पन्जा। सो अब एकछिनमा राइड सुरु हुन्छ ल। लेट्स सी, हेर्दै गर्नु है त। अब आफ्नो बाइक होइन सट्ट बाउ छोरा सट्ट राइड हुन्छ अब बाटोमा। हजुर ल जाउँ है त। आइस्यो ल, धन्यवाद बा। हिँड देखियो ल, हाम्रो यात्रा सुरु भयो। अब हामी एकछिनमा बजार प्रस्थान गर्छौँ। पेट्रोल नै छैन होइन, त्यो कारणले अब एकछिनमा पेट्रोल पनि भर्छौँ। सो हेर्दै गर्नु होला, माया नमार्नु होला गाइज। केही होइन, धेरै दिन छैन, त्यही 4-5 दिन यसो घुमेर आउँछु उतातिर। म उतातिर पनि अपडेट गर्दै गर्छु। सो त्यस्तै हो, अरू कुरा त। अनि अरू मलाई फेरि उता पठाउनलाई अर्जुन साथी पनि आएको छ होइन। सो अर्जुन साथी पनि अगाडि देखिसकेँ मैले, देखिराख्नु भयो होला हजुरहरूले पनि। सो अर्जुन साथी पनि त्यहीँ आइसकेका छन् होइन, यहीँ बाइक राखेर छन्। सो अब हाम्रो राइड के छ साथी? अनि आराम छौ? अलि उता जाऊ त एकछिन, यहाँ देखाउनु पर्ने छ। अर्जुन साथीले मैले जाम भने, तर उसको कार एक कामले गर्दाखेरि अलिकति अवस्था कमजोर भयो होइन। बरु लेभल यहाँ मिलाएको छ कि हेर त, ठिक छ नि? सो लेभल नमिलेको कारणले गर्दा ल भयो नि। ल थ्याङ्क यू दोस्त, थ्याङ्क यू ल है त। त्यो कुपिन्डो मिठाई होइन ल, ठिक छ लागेको छ ल है त। म ल्याइदिनु भयो है त कुपिन्डो मिठाई ल ल हस् ल। सो अब हामी साथीलाई पनि छोडेर हिँड्यौँ। ऊ र म कस्तो भन्दाखेरि अब एकदमै जिग्री खालको क्या होइन।
कलेजमा पनि यताउति बस्ने सँगै यताउति हिँड्ने होइन, अरू पनि छन् साथीहरू त, तर ऊ हामी अब उसको घर जाने, म मेरो घर जाने, ऊ त्यो घर छ, अनि सो त्यही भएर माया लाग्छ साथीले छोड्दा पनि। अस्ति भनेको थिएँ कि उसो, तर आफ्नो कामले गर्दाखेरि पनि भएन, त्यो कारणले गर्दाखेरि त्यस्तै भयो। सो अब हामीहरू बजार प्रस्थान गरिसक्यौँ। बजारबाट देख्न सक्नुहुन्छ भर्खर सुनौलो बिहानी घाम किरण छाएको छ, रमाइलो छ। अङ्कलहरू कता पुगिसक्नु भयो, भाइहरू अङ्कल, एकछिनमा भेट्छौँ हामी होइन। सो हेर्दै गर्नु गाइज। अनि बिहान हिँड्दा के हुन्छ भन्दाखेरि अब टक्क शीतल चिसो चिसो हावा रमाइलो हुन्छ नि त, अनि त्यो कारणले गर्दाखेरि अनि हामीहरूले पेट्रोल पनि यतै भर्छौँ। हजुर त्यो पनि छ, कागजहरू छ। अनि अब हामी पेट्रोल यहीँ भर्छौँ, पेट्रोल यहीँ भरेर ट्याङ्की फुल गरेर अनि त्यसपछि जान्छौँ। सो अब हामी पेट्रोल भर्छौँ, फुल गरिदिउँ ल। पेट्रोल अब फिलअप हुँदैछ, के कति खान्छ। 7.76 कति हुन्छ क्यालकुलेसन गरेर 1375। हिजो 1000 रुपियाँ हालेको थियौँ कि हामीले, अनि त्यो भएर पनि हो लमाइ जानु उता टाइममा। हजुर। सो अब हामीले तेल पनि फिलअप गरिसक्यो, 1350 हिजो पनि हालेको थियो, त्यो कारणले गर्दाखेरि पनि कम खायो। ल जाउँ त है, ल हुन्छ। सो आजको राइड हाम्रो सुरु भयो। ल आऊ त भाइ है, ल। सो भाइ र अङ्कल उता आउँदै हुनुहुन्छ। अब हामीहरू आज यहाँदेखि प्रस्थान भयो होइन। जे कुछ राइड बवाल होला जस्तो छ, किनभने फर्स्ट टाइम हो टाढा लङ टुर त होइन। जान त गइएको थियो कि, अब तर बुटुलभन्दा धेरै टाढा गइएको थिएन। अनि आज चाहिँ अब किनभने अब धेरै लङ छ नि त, अब पोखरा भन्ने चिज त होइन, त्यो कारणले गर्दाखेरि अलिकति टाढै हो। स्टे ट्युन गाइज, म गएस ठाउँमा गएपछि देखाउने छु हजुरहरूलाई, कुराहरू अपडेट हुनेछ मजाले होइन। त्यही हो, माया नमार्नु। हजुरहरूको साथ बिना अलिकति चढ्न मतलब हुन्छ नि, प्रोग्रेसमा जान अलिकति गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरको माया साथ बिना त कुनै कामहरू गर्न नि असम्भव हुन्छ। त्यो भएर स्टे ट्युन गाइज। अनि हामी फाइनल्ली ट्राफिक चौक आइसक्यौँ। ट्राफिक चौकदेखि पनि अब प्रवेश हुन्छ हामी। सबै कुराहरू फेरि म समेट्नु सक्दैन, किनभने अब सबै कुराहरू हुन्छ, मोबाइलमा चार्जिङ पनि हुँदैन होइन। अब गोब्रो भएको भए त त्यो छुट्टै कुरा थियो, अब मोबाइलमा चार्जिङ पनि हुँदैन। मोबाइलमा चार्जिङ नभएको कारणले गर्दा पनि अलिकति एउटा टाइम म्यानेज गरेर कसरी हुन्छ के हुन्छ त्यसरी बनाउनुपर्छ। सो है त, अरू कुराहरू अरू कुनै ठाउँमा गएर म बोल्नेछु, मतलब भन्नेछु, देखाउनेछु। त्यो कारणले गर्दा स्टे ट्युन गाइज, हेर्दै गर्नु है त। फाइनली गाइज हामी चाहिँ अहिले ठ्याक्क कहाँ भालुबाङ आइपुग्यौँ होइन। त्यो त्यही हो। कस्तो हुँदैछ राइड? हसन बा ठिक छ नि। अनि भाइ राइड कस्तो हुँदैछ त? अङ्कल ठिक छ नि होइन? के छ अलिकति केही सल्लाह सुझाव दिनु छ? स्लो राइड होइन, स्लो राइड लङ लाइफ होइन। ल हुन्छ, हामीहरू अब यहाँबाट आइसक्यौँ, लमैबाट उता घोराइबाट यहाँ आइपुग्यौँ। त्यसपछि अब हामी भालुबाङ फाइनल्ली आइपुग्यौँ। अब भालुबाङबाट हामी लाग्छौँ एटसी हेर्दै गर्नुलाई है त गाइज। फाइनल्लीहरू हामी अब यहाँदेखि रानी बगिया भन्ने ठाउँमा आइपुग्यौँ होइन। ल बसौँ, हुन्छ सुस्त जाउँ ल। रानी बगिया आइसक्यौँ। अब यसपछि अब हाम्रो बुटोलको गन्तव्य अब धेरै नजिक छ। के भयो बस्यो? अब त्यसपछि सरर हुन्छ।
जाउँ उता भाइहरू पछि छ हामीहरू चट्ट अब फाइनल्ली अब हामीहरू रानी बगैया आइसक्यो त्यसपछि अब हामीलाई बुटुल पुग्न धेरै टाइम छैन मतलब थोरै समय लाग्छ यहाँदेखि हजुरको त्यही हो धेरै भने पनि 8-9 किलोमिटर होला हैन अब 100 बुटुल मतलब घुराइदेखि यहाँसम्म बुटुलसम्म 158 हो कि 100 कति थियो किलोमिटर लगभग धेरै किलोमिटर पार गरिसक्यो अब धेरै छैन हाम्रो 8-9 किलोमिटर छ अब त्यसपछि पछाडि भाइहरू देख्न सक्नुहुन्छ सायदै है मिररबाट देख्न सकिन्छ होला आउँदैछन् भाइ पनि जेको एक्साइटेड छ किनभने लङ टुर हो नि त अब किनभने लङ टुर जस्तो ठाउँ हो पहिलोचोटि अब यसो घुम्न पाउँदा जसलाई पनि मनमा खुसी त भइ नै हाल्छ त्यो कारणले गर्दा पनि खुसी लाग्छ पर्खिनु भएको रहेछ म त सायदै हामी त पछि हुनुहुन्छ कि भनेर त्यो गरेको तर ठिकै छ केही छैन यस्तै हो भेटघाट भइरहेछ सो हामी बुटुल आइसक्यौँ म बुटुल धेरैचोटि आइसकेको छु अगाडिको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ यहाँबाट जान्छ बुटुल फुलबारीतिर अनि अब हामी उतातिर जाँदैनौँ हामी किनभने आफ्नो काम छ भोक पनि लागिसकेको छ त्यो कारणले गर्दाखेरि फाइनल्ली गाइस हामी बुटुलको अब पुलमा पनि आइसक्यौँ देख्न सक्नुहुन्छ यहाँ भिडभाड छ पुरै दिउँसोको टाइममा यति बेला व्यस्त छ सडक हैन त्यो भएर पनि हो ओहो अब बुटुलको बजार हेर्छौँ एकछिनमा हामीहरू सररर लेट्स सी अब हेर्छौँ लास त्यही भएर हामी सुस्तो जान्छौँ एकछिनमा हैन अनि अङ्कलले पनि स्लो चलायो भन्नुहुन्छ बजार एरिया हो नि त अनि त्यो भएर रमाइलो हुँदैछ जेको शीतल हावा बल्ल आयो यार अघि त गर्मीले मारिसकेको थियो झन्नै त्यसमा पनि मसँग फेरि वाइन प्रुफ अनि त्यसपछि ज्याकेट पनि लगाएको छु अनि त्यो कारणले गर्दा पनि हो अलिकति गर्मीले पेलेको सो मान्छेहरूलाई प्राथमिकता पनि दिनु पर्यो पहिले सुरु देख्न सक्नुहुन्छ बुटुल बजार एकदम भिडभाड छ जमिरहेछ रमाइलो छ जेकुस हैन अब त्यही त हो नि अरू कुराहरू त के भन्नु देख्न सक्नुहुन्छ यही नै हो बुटुल बजार सररर चिसो हावा भोकले पनि यहाँ अति भइसक्यो हैन पेट खाली छ गोजी गरम मात्र भएर के गर्नु पेट खाली छ त्यो कारणले गर्दाखेरि हामीले पहिले पेटलाई भर्नुपर्छ अनि त्यसपछि हामी अगाडि बढ्नुपर्छ हैन त्यही हो यही चोक हो हामी हैन बुटुल पुग्ने यसरी यहीँबाट त हो नि हामी जाने हैन अब हामी यहाँबाट लेफ्ट मुड्छौँ तिर हैन लेट्स सी हेर्दै गरौँ बाटो त बुटुल भए पनि खत्तम रहेछ हौ यस्तो बाटो हेर पुरै अफ रोड जस्तो छ यार एउटा फाइनल्ली अब हामीहरू खाना खाने टाइममा आइसक्यौँ अब खाना पनि खानुपर्छ भोक पनि लागिसक्यो है ल फाइनल्ली खाना खाने टाइममा आइसक्यो निधार भएर रातो भएको रहेछ एकछिनमा अब खाना खानुपर्छ बुवा राइट कस्तो भयो खाना खाने टाइममा पनि आइसक्यो हामीहरू होइन अब लागु पनि मेट्नुपर्छ होइन ठिक छ सब्जीको पानी बन्दैछ चिसो खाएर अब बिहान पनि चिसो बनाउनु पर्छ होइन हो कि नै एकदम गुड होइन के ट्राभल कस्तो भइरहेछ मजा भइरहेछ नि एकदम मजाको यात्रा भइरहेछ हो अनि त्यही हो है यो कुरा निस्किन्छ ल सही हो अब एकछिनमा हामी खाना खान्छौँ आउँदैछ खाना हाम्रो है फाइनल्ली हाम्रो खानाहरू आयो होइन चट्टसँग ल राम्रोसँग खानु है त अङ्कल ल भाइ है दसैँमा राम्रोसँग है त दिनियो अब चाहिँ त्यसपछि अरू कुराहरू खाएपछि देखाउँला है त सुरु भयो फाइनल्ली खाना पनि खाइयो रातमा मासु अट्क्यो कि के हो मटनको पो त अनि खाना कस्तो लाग्यो त अङ्कल एकदम राम्रो हो राम्रो थियो अनि भाइ ठिक थियो नि होइन खानासाना खायो अब एकछिनपछि हामी यहाँबाट निक्लिन्छौँ सो त्यसपछि अरू ठाउँमा गएर भेटौँला है त फाइनली हामीहरू उता पाल्पा जाने बाटोमा यहाँ एउटा बाइकहरू पार्किङ गऱ्यौँ अनि त्यहाँ एकछिन घुम्ने ठाउँ पनि रहेछ होइन झुलुङ्गे पुलहरू यताउति हेर्नको लायक बबाल छ सो त्यही कारणले जाँदैछु उता अङ्कलहरू हिँड्दै हुनुहुन्छ भाइहरू पनि उता छ काम पनि रहेछ उता सिँचाइको लागि लगेको रहेछ पानी उतातिर
सो रमाइलो छ है। डर लाग्ने जस्तो छ त यो त नि लास्टै डर लाग्ने छ के यस्तो त डर लागिहाल्छ नि। हाइटमा पनि छ अनि कस्तो रमाइलो छ। त्यो जमानाको पुल होला क्या त्यो पहिलेकै हो यो भर्खर नयाँ बनाएको होला। ल फोटो हानौँ न त फोटो सोटो सुट गरौँ। चाबी साबी खस्ला फेरि रुनी होला अलिक ख्याल गर है। बबाल चाहिँ पुल तयार आमामा लामो छ बहुत लामो अग्लो पनि छ धेरै डर लागेको छ पानी आएको लास्ट हलिन्छ डर लाग्दो यार है पुरै पानी झल रमाइलो छल सायद आवाज पनि सुनिँदैन होला म कराएको होइन बबाल छ क्या बबाल छ लाग्यो। सो अब बाटो क्रममा आउँदाखेरि लास्टै रमाइलो लाग्यो अनि त्यो भएर पनि भिडियो खिच्न थालेको। यहाँ पाल्पा आइसक्यौँ। पाल्पा लगभग नजिकै पाल्पा होइन यो पाल्पाको सीमा नै पर्छ। सो बाटो पनि सानो रहेछ क्या साँगुरो होइन 1 वे मात्र। सो त्यो भएर पनि अलिकति कठिनाइ छ बाटो चाहिँ। त्यही भएर देख्न सक्नुहुन्छ हजुरहरूले अगाडिका भ्यूहरू। तर राम्रो भए पनि नराम्रो भए पनि अब क्वालिटी राम्रो नहुन सक्छ। सो एडजस्ट गरेर हेरिदिनु होला। सो कस्तो आएको छ त्यो मलाई कुनै पनि थाहा हुँदैन। त्यही भएर के हो आमामा म त लास्ट डराएँ नि भने क्या बाइक मोडिफाई हाने रहेछ मिसफायर हाने रहेछ मासको त कस्तो डराएँ म त हाइट। शान्त बाबु शान्त त डराउनु हुँदैन धेरै छ हिँड्ने। सो अब हामीहरू लाग्दैछौँ देख्न सक्नुहुन्छ त्यो चाहिँ सायदै सिमेन्ट उत्पादन गर्ने त्यहाँ त्यो चुनढुङ्गा खानी होला त्यहाँ देख्न सक्नुहुन्छ। त्यो भएर अझै त्यहाँ गाडीहरू पनि जान्छन् होला टिप्परहरू त देख्छ। सो हामीहरू अगाडि बढ्दैछौँ अगाडि होइन हेर्न सक्नुहुन्छ बाटोको अवस्थाहरू कहीँ राम्रा छ कहीँ जीर्ण छ। त्यो भएर पनि अलिकति समस्या त समस्या नै हुन्छ। तर पानी चाहिँ मजाको ट्र्याकिङ गर्दै रहेछ हेर्नु। कहाँबाट आउनुभयो दाइहरू हजुरहरू ए बुटोलदेखि हो कहाँसम्मको यात्रा हो नि ए पाल्पा हो ल सेफ जर्नी है त ल। सो रमाइलो हुँदो रहेछ दाइहरूसँग है माउन्टेनिङ बाइक गर्दै रहेछ मजाले पाइपिङसँग। सो देख्न सक्नुहुन्छ उहाँहरू हेर्नु त खतरा छ क्या भ्यू त अति ओभर छ। सो यस्तो साइकलमा हिँड्नेलाई माउन्टेनिङ बाइक भन्छ क्या। सो यिनीहरूको एडभर्टाइजमेन्टको लागि पनि होला अफरोडको लागि के कतिको हिँड्छ भन्ने कुराहरू अनि हेल्थको लागि पनि हुन्छ यो कुरा। यदि मोटोपन छ भने घटाउनको लागि साइकल चल्दा हुन्छ सबैभन्दा बेस्ट उपाय होइन दौडिन सक्नुहुन्न भने पनि। सो त्यो हो कुरो। बाटो त देखिराख्नुपर्छ बाटोको हाल यस्तो छ साइकलमा देख्न सक्छ टाढै टाढा भित्र मजाले ढुङ्गा चुनले पुरै निखारेको बाटोहरू छ आनन्दको छ है। हामी भने अब अन रोड छ कहीँ अफ रोड कहीँ अन रोड त्यस्तै छ। त्यो भएर अब देख्न सक्नुहुन्छ रमाइलो छ ठाउँहरू यताउति है। सावधान पहिरोग्रस्त क्षेत्र रे यतातिर पहिरो लास्ट जान्छ कि सायदै मलाई जहाँसम्म लाग्छ। पहिरो त तलतिर पनि गएको थियो अघि चाहिँ त्रिशुली बगेर मर्स्याङ्गीमा। फोटोसुटहरू हुँदै रहेछ यहाँ आन्टीहरूको है। हामी चाहिँ बाटोमा रमाइलो गर्नलाई है आएको थियो होइन लास्ट होइन लास्ट रमाइलो अनि राम्री पनि देख्नुहुन्छ होइन त्यहाँनिर। सो अलराइट सबैजना हेर त आम्मामा कत्रो लामो हौ बप्पाल कि है हेर त यो कसरी बनायो होला हौ
भाइ यार मेरो त मुटु यार धक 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 गर्यो के सो अल राइट होइन अब हामीहरू आइसक्यौँ देख्न सक्छौँ लास्टै बवाल छ है अब हामीहरू यहाँबाट जान्छौँ सो दिदीहरू अति नै छ भने यो कुन ठाउँ पर्छ चिउरी ए ल ठिक छ सो लास्टै रमाइलो क्या होइन देख्दा नि डर लाग्दो जस्तो यार यहाँबाट त कता खोला त आम्बो मुटु नै सिरिउ गर्छ भने यार यो भर्खरै बनेको रहेछ सो हामीहरू यो चिउरी भन्नु रहेछ यो ठाउँमा यहाँ आइसकेको छौँ होइन देख्न सक्नुहुन्छ होइन बवाल छ क्या बवालै बवाल सायद यस्तैबाट होला बङ्गी जम्प पनि गरे बेस्ता कसरी हान्छन् होला आमा अति नै अति छ आमाहरू कहाँबाट आउनुभयो हजुरहरू ए यतै पर्छ हजुरको घरहरू ए ल ठिक छ है त आमामा के हो त्यो मुटु त थर्क्यो त हौ मेरो त आम्बो है गाह्रो हुने भने यार लास्टै सातो जाला जस्तो भयो यहाँनिर त यार आम्मामा डर लाग्यो क्या माइल किन यस्तो हल्लिन्छ त है यो बाबुहरू कसरी हिँडेको होला देख्न सक्छ यहाँ बाबु बच्चाहरू छ क्या त्यो कसरी हिँड्छ होला यार नानु हिँड्दा डर लाग्दैन मलाई त कस्तो डर लागेको त अनि नाम के हो तिम्रो भन त नाम के हो नानी तिम्रो नबोल्ने नाम के हो तिम्रो हो कसले यहीँ हो घर हो ल फेरि भेट्नु है त बनाउने मान्छे अङ्कल के अरे खतरा हुनु होइन रक म एकदम बिच सेन्टरमा आएको छ अहिले यहाँ फोटोहरू हान्दैछन् मान्छे प्याक हुँदो रहेछ क्या मान्छेहरूलाई भर्खरै सञ्चालनमा आएको रहेछ यो कहिले निर्माण भएको होला है थाहा छैन अनि भाइ तिम्रो नाम के हो त भाइ भन न नाम के हो तिम्रो अर्जुन हो अर्जुन बानिया हो अनि चटपटे सिजन बानियाको तिम्रो नाम अर्जुन बानिया होइन कति म बिहान दिउँसभरि पढ्छु साँझ स्कुलबाट आएर चटपटे मलाई सहयोग गर्नुहोस् भन अनि खुर्सानी प्याजको आँसु आउँछ हामीले कहाँ पताउँछ नि त अब अनि कहिलेदेखि यो व्यापार गर्न थाले तिमीले भाइ कहिलेबाट यो व्यापार गर्न थाले अनि यो चटपटे पनि मिठो चटपटे पनि बबाल बनाउँदो रहेछ होइन अनि यसलाई जस्तो कि सोली पारेर बेच्ने गर क्या है सोली गर ट्याक्क अनि दामी हुन्छ कस्तो छ चटपटे भाइले बनाएको ठिक छ
सानीबाट हो तर बबाल बनाउँदो रहेछ भाइ। अब एउटा यसको पसल थाप्यो है त, ठिक भने कि नै मैले? ल अब एउटा के गीत गाउदिनु मिठोवाला गाइदिनु न भाइ। यो त अनि यहाँ स्याङ्जातिरको मान्छेले खतरा गाउँछ नि त। अनि हान्दिन्नौ तिम्रो त्यसको त फ्यान हो होइन? होइन कसको जीव माइला गीत गाइदियो कि भाइ एउटा? यहाँ भ्युअरहरूले यहाँ खोजिरहन् हाम्रो अङ्कल। फेरि आउँदिन अरे मलाई पनि सब मेरो भाइले। ल है त, ल ल ल ल हिँडौँ अब। कति ठुलो टर्निङ हो भने यार। बाटो त लास्ट खतम रहेछ। हेर्नु ऊ भाइको उसले राइड गरेको थियो नि त अघि, सो त्यही भएर पनि हो। हातमा पन्जा पनि केही थिएन, मैले पन्जा त थियो तर गाडीमा थियो। मैले गाडीमा राखेँ क्या, अनि सो अरे गाडी ब्यागमा राखेँ, सो त्यो भएर पनि हो। मैले पनि पान्जा लगाएको छैन अहिले चाहिँ होइन। अनि हाम्रो बुवाहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अब उहाँहरूलाई भेट्नु छ हामीले, टाइम लाग्छ केही कुराहरू। अलराइट गाइज, अब यहाँको घरपछि लास्ट क्या पिङ्क पिङ्क क्या सबै कलर, अल टोटल घरहरूमा होइन पुरै पिङ्कै पिङ्क क्या होइन। कलरहरूमा कुनै अरू कलर देख्न सकिन्न के, अरू एउटै छ, एउटै कलरहरूमा छ। त्यो भएर पनि रमाइलो देखिने रहेछ। सायद यहाँको कुनै एउटा पोलिसी होला होइन, यसो गरौँ न त भन्ने एउटा गाउँ समाज नै मिलेको हुनसक्छ। सबै कुराहरू मिलेको सक्छ होइन। तर पनि राम्रो छ, सबै कुराहरू देखिन्छ राम्रो। यताउति बाटोहरू पनि त्यस्तै छ, खतम जोखिम। हाम्रो यात्रा हुँदैछ, अघि बढ्दैछ। आज धेरै लङ टुर भयो। So, alright. मजाको बाटोहरू पनि खतम भयो। खोइ थाहा भएन। हामीलाई अङ्कलहरूले अगाडि नजा भन्दै हुनुहुन्छ, त्यो राम्रो कुरा पनि हो। सुस्तो सुस्तो जाने होइन, ज्यान किन बाइक किन धरापमा पार्ने र सो सबै कुराहरू सेफ हुनुपर्छ, मजासँग हिँड्नुपर्छ बबाल तरिकाले। सो अल राइट गाइज होइन। फाइनली हामी कहाँ आइपुग्यौँ? स्याङ्जा भन्छ होइन, वालिङ नगरपालिका 1 स्याङ्जामा आइपुग्यौँ हामीहरू फाइनल्ली होइन। अब यहाँदेखि हाम्रो प्रस्थान स्याङ्जापछि अब फाइनली अब पोखरा आउँछ होइन। अब चाहिँ पोखरा, यसपछि हाम्रो स्याङ्जा अझै 24 किलोमिटर छ भनेपछि अझै टाइम लाग्छ। 24 मेबी 50 किलोमिटर जति होला, 50-60 किलोमिटर होला अझै होइन छ। अझै पोखरा पुग्नलाई 50-60 किलोमिटर लाग्छ, टाइम छ अझै। धेरै रुटमा आइसक्यो। बन्द गरिदियो भाइ, अब
यो भिडियो बन्द गरिदिऊ। फाइनल्ली गाइज पोखरा पनि आइपुग्यो होइन, देख्न सकिन्छ हामीहरू अहिले चाहिँ ठ्याक्क कहाँ भन्दाखेरि लेक साइडतिर छौँ। सो अङ्कलले त हैसिन्छ, म बोलिरहेको छु होइन। अब एकछिनमा हामी होटल खोज्छौँ, होटलमा गएपछि अरू कुराहरू बिस्तारै गरौँ है त। हेलो केटाकेटी, फाइनल्ली अब होइन होटल सुटल खोजियो, अब होटल एउटा लेक साइडतिर बसियो होइन। सो अनि फ्रेस पनि भइयो, आउँदा एकदमै बाटोमा मतलब हुन्छ नि धुलो धालो कपडा धुलोमै भएको थियो कि, अनि सो त्यो कारणले गर्दा अनि अब नुहाइधुवाइ गऱ्यो, नुहाइधुवाइ गरेर अब फ्रेस भएर अब बसिया छ होइन। सो त्यस कारणले गर्दा अरू कुराहरूमा बिस्तारै डिले गर्छु। सो आजको लागि यति नै बाबा। अनि लास्टमा भन्नुपर्दा त्यही हो होइन, अब माया चाहिँ नमार्नु होला, किप सपोर्टिङ किप लभिङ होइन, त्यही त हो नि, माया चाहिँ देखाउनु होला। सो अब नि बिस्तारै अब हजुरको माया बिना अगाडि बढ्न गाह्रो हुन्छ, त्यो कारणले गर्दाखेरि हजुरको साथ सपोर्ट होइन, माया छ र त पो अघि बढिन्छ, नै भने त सम्भव नै छैन। त्यो कारणले गर्दा होइन लाइक शेयर सब्सक्राइब एन्ड किप सपोर्टिङ किप लभिङ। बाय बाय एभ्रिवान।